आज हामी पृथ्वीको सबैभन्दा अनौठो र चरम तर आकर्षक पारिस्थितिक प्रणालीहरू मध्ये एकको बारेमा कुरा गर्नेछौँ, जुन मरुभूमि पारिस्थितिक प्रणाली हो। जब हामी मरुभूमि भन्ने शब्द सुन्छौँ, हाम्रो सोचमा तातो बालुवा, पानी नभएको सुक्खा र खाली ठाउँको सम्झना आउँछ। तर के तपाईहरूलाई थाहा छ, यस्ता सुक्खा ठाउँहरूमा पनि जीवन रहेको छ? तपाईहरू सबैलाई स्वागत छ हाम्रो यस ट्री च्यानलमा, जहाँ हामी हाम्रो वातावरणलाई हराभरा बनाई जलवायु परिवर्तनसँग लड्नेछौँ। मरुभूमि पारिस्थितिक प्रणाली भनेको के हो? यो त्यस्तो ठाउँ हो जहाँ सामान्य प्रतिवर्ष 250 मिलिमिटर भन्दा पनि कम वर्षा हुने गर्दछ। यहाँ महिनौं वा वर्षौंसम्म पनि पानी पर्दैन र अत्याधिक तापक्रम हुने गर्दछ। दिनमा 45 डिग्री सेल्सियस भन्दा धेरै उच्च तापक्रम हुन्छ भने रातमा अत्यन्तै चिसो तापक्रम हुने गर्दछ। यहाँको तीव्र हावाले प्राय बालुवा र धुलो उडाउँछ। यहाँको माटो सुक्खा बलौटे हुन्छ र यसमा धेरै कम पोषक तत्त्वहरू मात्र हुन्छन्, जसले गर्दा धेरै जसो बोटबिरुवाहरू बढ्न र बाँच्न पनि गाह्रो हुने गर्दछ। तर यस्तो कठोर र सुक्खा अवस्थामा पनि मरुभूमिहरूमा धेरै प्रकारका बोटबिरुवाहरू र जनावरहरू रहेको पाइन्छ, जसले गर्मी, सुक्खापन र पानीको अभावमा पनि बाँच्न सिकेका छन्, जसको अर्थ प्रकृतिले अझै पनि बाँच्ने बाटो खोजिरहेको छ। जब बिरुवाहरूको कुरा आउँछ, मरुभूमिमा वनस्पतिहरू प्राय जिरोफाइट्स हुन्छन्, जसको अर्थ त्यस्ता बिरुवाहरू जसलाई सुक्खा ठाउँ मनपर्छ र धेरै कम पानीमा पनि बाँच्न सक्ने हुन्छन्। यी बिरुवाहरूमा पानी भण्डार गर्ने र पानी कम प्रयोग गर्ने वा बचत गर्ने विशेषता हुन्छ। उदाहरणका लागि, क्याक्टसले आफ्नो बाक्लो वा मोटो डाँठहरूमा पानी जम्मा गर्छ र त्यसमा बाष्पीकरण कम गर्नका लागि पातहरूको सट्टा काँडाहरू हुन्छन्। खजुर र बबुलका रुखहरूको जरा गहिरो हुन्छ, जुन जमिन मुनिको पानीको स्रोतसम्म पुग्न सक्छ, जसले जमिन मुनिको पानी तान्न सक्छन्। केही मरुभूमि क्षेत्रहरूमा साना झाडीहरू र घाँसहरू पनि पाइन्छन् र तिनीहरू साधारण देखिए तापनि तिनीहरूले माटोको क्षय रोक्न र जनावरहरूलाई खाना प्रदान गर्न महत्त्वपूर्ण भूमिका खेल्दछ। यी बोटबिरुवाहरू जीवनले सबैभन्दा कठोर वातावरणमा पनि कसरी जिउने तरिका खोज्छ भन्ने उत्कृष्ट उदाहरणहरू हुन्। मरुभूमिमा विभिन्न प्रकारका जनावरहरू पनि हुन्छन्। तिनीहरूले चरम परिस्थितिमा पनि बाँच्न सिकिसकेका छन्। मरुभूमिको जहाज भनेर चिनिने ऊँट पानी बिना धेरै दिनसम्म बाँच्न सक्छ र काँडादार बोटबिरुवाहरू खानका लागि तिनीहरूको बाक्लो ओठ हुन्छन्। छेपारो, सर्प र बिच्छीहरू तातो दिनमा जमिन मुनि लुक्छन् र रातमा चिसो हुँदा शिकार गर्न बाहिर निस्किन्छन्। कंगारू, मुसा र फेनेक फक्स जस्ता जनावरहरू रातमा मात्र सक्रिय हुन्छन्। यी जनावरहरूसँग पानी बचत गर्ने विशेष तरिकाहरू छन्। केहीले पानी पिउनुको साटो उनीहरूको खाने खानाबाट सिधै शोषण गर्ने गर्दछन्। सबै मरुभूमिहरू एकै प्रकारका हुँदैनन्। तिनीहरू मुख्यतया दुई प्रकारमा विभाजित छन्: तातो मरुभूमि र चिसो मरुभूमि। अफ्रिकाको सहारा मरुभूमि, भारतको थार मरुभूमि र अरबी मरुभूमि तातो मरुभूमिका उदाहरण हुन्, जहाँ तापक्रम अत्याधिक बढ्न सक्छ। अर्कोतर्फ मंगोलियाको गोबी मरुभूमि, दक्षिण अमेरिकाको अटाकामा मरुभूमि र अन्टार्कटिका जस्ता चिसो मरुभूमिहरूलाई पनि मरुभूमि मानिन्छ, किनभने तिनीहरू हिउँ र चिसो भए पनि त्यहाँ धेरै कम वर्षा हुन्छ। यिनीहरू विश्वको सबैभन्दा ठूलो चिसो मरुभूमिहरू हुन्। अब तपाईलाई लाग्न सक्छ कि नेपालमा मरुभूमि छन् त? नेपालमा सहारा जस्तो ठूलो बालुवा भएको मरुभूमिहरू छैनन्, तर मुस्ताङ र मनाङ जस्ता ठाउँहरू भने अर्ध सुक्खा र चिसो मरुभूमि क्षेत्रहरू हुन्। यी क्षेत्रहरू ट्रान्स हिमाल क्षेत्रमा पर्दछन्, जहाँ वर्षा धेरै कम हुन्छ,
जमिन चट्टानी र सुक्खा हुन्छन् र वनस्पतिहरू कम मात्रामा मात्र पाइन्छन्। यिनीहरू हिमालमा पाइने चिसो मरुभूमि पारिस्थितिक प्रणालीका उत्तम उदाहरणहरू हुन्। मरुभूमि पारिस्थितिक प्रणाली हामीले सोचे भन्दा धेरै महत्त्वपूर्ण छन्, किनकि यसले हाम्रो ग्रहको सन्तुलनमा धेरै महत्त्वपूर्ण भूमिका खेल्दछ। मरुभूमिले पृथ्वीको हावापानीलाई सन्तुलित गर्न, सूर्यको प्रकाशलाई परावर्तित गर्न र विश्वभर हावा परिचालन गर्न मद्दत गर्दछ। तिनीहरू खनिज र सौर ऊर्जा सहित प्राकृतिक स्रोतहरूमा पनि धनी छन्। धेरै ठाउँहरूमा मरुभूमिहरूलाई सौर ऊर्जा उत्पादन गर्नका लागि प्रयोग गरिन्छ, किनभने तिनीहरूले वर्षको लगभग हरेक दिन सूर्यको प्रकाश पाउँछन्। यस बाहेक मरुभूमिमा धेरै जैविक विविधता छ। धेरै प्रजातिका बोट बिरुवाहरू र जनावरहरू जुन पृथ्वीमा कहीँ पाइँदैनन्। तर दुःखको कुरा यहाँ छ कि अन्य पारिस्थितिक प्रणालीहरू जस्तै मरुभूमिले पनि धेरै खतराहरूको सामना गरिरहेको छ। जलवायु परिवर्तनले मरुभूमिहरूलाई अझ झन धेरै तातो र सुक्खा बनाउँदैछ। अत्याधिक चरण, वन प्रणाली, खानी र प्रदूषण जस्ता मानवीय गतिविधिहरूले मरुभूमि वातावरणलाई हानि पुर्याइरहेको छ। यदि यी समस्याहरू जारी नै रहे भने हामीले यस पारिस्थितिक प्रणालीको हिस्सा रहेको धेरै प्रजातिहरू र प्राकृतिक वातावरणलाई गुमाउन सक्छौं। मरुभूमि पारिस्थितिक प्रणाली केवल सुक्खा र खाली जमिन मात्र होइन, यो आश्चर्यजनक र अद्भुत संसार हो। प्रत्येक बोट बिरुवाहरू, हरेक जनावर र मरुभूमि क्षेत्रमा बस्ने मानिसहरूले पनि प्रकृतिसँग सन्तुलनमा बाँच्न सिकेका छन्। नेपालमा अन्य देशहरू जस्तै विशाल मरुभूमिहरू नभए तापनि मुस्ताङ र मनाङका हाम्रो सुक्खा हिमाली क्षेत्रहरूले हामीलाई प्रकृति कति बहुमूल्य र शक्तिशाली छ भनेर सम्झाउने गर्दछ। यी पारिस्थितिक प्रणालीहरूलाई बुझ्न र संरक्षण गर्न एकदमै महत्त्वपूर्ण छ। जैविक विविधता र जलवायुको लागि मात्र होइन, तर हाम्रो भविष्यको लागि पनि। त्यसैले साथीहरू, हाम्रो ग्रहको पारिस्थितिक प्रणालीको संरक्षण गरौँ, किनभने तिनीहरू सबैले पृथ्वीलाई जीवित राख्न भूमिका खेल्दछन्। पृथ्वी जीवित रहनु भनेको हामी मानिसहरू जीवित रहनु हो। यस्ता थप पारिस्थितिक प्रणाली सम्बन्धी जानकारीका लागि लाइक, शेयर र सब्स्क्राइब गर्न नबिर्सिनुहोला।